आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गेवाली हामीले यसै समयमा प्रत्येक दिन फरक पात्र र फरक विषयवस्तुका साथमा यो कार्यक्रम चलाइरहेका छौँ र आज हामी नेपाली खेलकुदको क्षेत्रलाई बढी केन्द्रित गर्नेछौँ खास गरी रूपन्देहीमा रूपन्दैको बुटबलमा भोलि र पर्सि तेस्रो राष्ट्रिय बुटबल मेयर कप अन्डर एटिन टेबल टेनिस प्रतियोगिताको आयोजना हुँदैछ जो रूपन्देही जिल्ला टेबल टेनिस सङ्घले आयोजना गरेको छ यसको तयारी पनि आयोजकले तीव्र बनाएका छन् र देशभरबाट विभिन्न खेलाडीहरूको प्रतिस्पर्धा पनि रहने आयोजकले बताएका छन् र यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग रूपन्दे जिल्ला टेबल टेनिस सङ्घका सचिव महेश खनाल स्टुडियोमा हुनु स्वागत छ यहाँलाई धन्यवाद राम हुनुहुन्छ मङ्गल छु अब खास गरी हामीले तपाईँहरूले यो लामो समयको ग्यापपछि अथवा लकडाउन पछाडिका खेलकुद गतिविधिहरू बिस्तारै सक्रिय बन्दैछन् हामी यो प्रतियोगितामा आउनभन्दा अगाडि लकडाउनभित्रको खेलकुदको गतिविधितर्फ एकपटक मोडिन चाहन्छु म त्यति बेला इन्डोर र आउटडोर गेमहरू पनि हुन सकेनन् अथवा कम भए कसरी यो खेलकुदलाई अगाडि बढाउनु भयो त्यो बेलामा तिनै गहन प्रश्न राख्नुभएको छ लकडाउनले नेपाली खेलकुदलाई मात्र नभएर सारा विश्वलाई नै यसले असर पार्यो र विशेष खेल खेल्ने खेलाडीहरूलाई दैनिक रूपमा आफ्नो व्यायाम र आफ्नो ट्रेनिङ टाइममा आफ्नो खेल प्रस्तुत गर्न नपाउँदा जो खेलाडी पनि दुःख मान्नै पर्छ र मानेका पनि थिए तर हामीले धेरै भिडभाड नगराइकन इन्डोर रूपमा हाम्रो विशेष टेबल टेनिस खेल भनेको इन्डोर नै हो हामी बाहिर खेल्न अप्ठ्यारो हुन्छ हावाले दिँदैन त्यस तसर्थ हामीले ग्रुप बनाएर लिमिटेड प्लेयर्सहरूलाई ग्रुप बनाएर समय तालिका अनुसार हामी खेलाडीहरूलाई प्रशिक्षण गराइरहेका थियौँ लकडाउनको समयमा जस्तो अब तपाईँ आफै पनि खेलाडी हुनुहुन्छ लामो समयदेखि टेबल टेनिस अत्यन्तै कुशल खेलाडी भनेर तपाईँलाई पनि हामीले चिन्छौँ धन्यवाद अब यो खेलको विकासका लागि तपाईँले जो नेतृत्व गरिरहेको सङ्घ छ नि जिल्ला हजुर रूपन्दे जिल्ला टेबल टेनिस सङ्घ यसले कस्ता खालका गतिविधिलाई अगाडि बढाइरहेको छ रूपन्देही जिल्ला टेबल टेनिस सङ्घको हकमा कुरा गर्दा यो दुई सालमा स्थापित भएको संस्था हो जो संस्थापक अध्यक्षको रूपमा कृष्णकुमार श्रेष्ठज्यूले यसलाई निरन्तर रूपमा यसलाई हाँक्नुभयो अति नै उत्कृष्ट कार्यहरू सञ्चालन भयो यो सङ्घले प्रतियोगिता आयोजना मात्र गर्दैन यस सङ्घले खेलाडीहरूको स्तर उन्नतिका निम्ति विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा पनि सहभागी गराउँछ र अन्तर्राष्ट्रिय प्रशिक्षकबाट पनि खेलाडीहरूलाई प्रशिक्षण दिने काम रूपन्दे जिल्ला टेबल टेनिस सङ्घले गर्दै आइरहेको छ र विभिन्न समयमा राष्ट्रिय प्रतियोगिताको छनौट कार्यक्रमहरू पनि रूपन्दै जिल्ला टेबल टेनिस सङ्घले आयोजना गर्दै आइरहेको छ जिल्ला स्तरीय नगर स्तरीय विद्यार्थीका नया नयाँ नयाँ प्रतिभाहरूलाई उजागर गर्नको निम्ति यो सङ्घ सदैव कटिबद्ध रहनेछ रेफ्री ट्रेनिङहरू पनि सञ्चालन गरेको छ प्रशिक्षक प्रशिक्षण कार्यक्रम पनि यो सङ्घले टेबल टेनिसको क्षेत्रमा यसले सञ्चालन गरेको छ र विशेष गरी रूपन्दैमा र बुटोलमा स्पेसली यो तिन वर्ष भयो लगातार हामीले बुटोल मियर कप प्रतियोगिता सञ्चालन गर्दै आइरहेका छौँ जुन राष्ट्रिय स्तरकै र राष्ट्रिय प्रतियोगिताकै रूपमा हामीले यो तिन वर्ष लगातार हामी सञ्चालन गऱ्यौँ गत वर्ष कोभिडको कारणले हामी त्यो प्रतियोगितालाई निरन्तरता दिन सकेनौँ तर कोभिडको बावजुद पनि यो वर्षलाई हामीले अहिले अन्डर एटिन जो जुनियर खेलाडीहरू पनि देशभरका जुनियर खेलाडीको त्यो प्रतिभाहरूलाई उजागर गर्नको निम्ति हामी अन्डर एटिन नेसनल क्यास प्राइज टेबल टेनिस अर्गनाइज गर्न गइरहेका छौँ जो भोलि र पर्सि सञ्चालन हुनेछ र यसको अलावा रूपन्दै जिल्ला टेबल टेनिस सङ्घले खेलाडीहरूको लागि एउटा खेलेर बाँच्न पाउने अधिकार जुन हुन्छ mm. व्यावसायिक रूपमा विभिन्न विद्यालयहरूमा प्रशिक्षणका निम्ति यहाँ भएका स्थानीय तहका खेलाडीहरूलाई विभिन्न विद्यालयहरूमा प्रशिक्षकको रूपमा राखेको छ mm. यो रूपन्दै जिल्ला टेबल टेनिस सङ्घको पहलमा यो कार्यक्रमहरू भइरहेको छ जसले गर्दा ती खेलाडीहरू पनि खेलेर बाँच्न सक्छन् र कुनै विद्यालयमा एउटा व्यावसायिक रूपमा आफ्नो पेसा बनाएर पनि बसेको अवस्था छ यो गर्नुको मुख्य कारण नै रूपन्दे जिल्ला टेबल टेनिस सङ्घको देन हो भन्ने मैले यहाँनिर राख्न चाहन्छु तपाईँले बडो महत्त्वपूर्ण कुरा कोट्याउनु भयो मैले त्यो सन्दर्भ जोड्दै थिएँ जस्तो नयाँ खालका खेलाडीहरू अथवा पुरानै पनि व्यावसायिक बन्न नसकेका खेलाडीहरूलाई तपाईँले व्यावसायिक बनाउनका लागि सङ्घको पहल कहाँ पुग्या भन्ने मेरो प्रश्न थियो तपाईँले उत्तर दिइसक्नु भएको छ खास गरी अब हामीले रूपन्देहीको सन्दर्भमा कुरा गरौँ टेबल टेनिसको अवस्था यहाँको खेलाडीहरूको अवस्था अथवा सङ्ख्याको कुरा गरौँ तपाईँ आफै खेलाडी भएको हिसाबले कति सन्तुष्ट हुनुहुन्छ रूपन्देहीको जित जिल्लाको नेतृत्व पनि सम्हालिरहँदाखेरि तिनै यो पनि मलाई एकदम चित्तबुद्ध प्रश्न यहाँले राख्नुभएको छ रूपन्देही जिल्ला भनेको समग्र खेलको एउटा उर्वर भूमि हो hmm. जहाँबाट राष्ट्रिय अन्तर्राष्ट्रिय ओलम्पियनहरू पनि यहाँबाट पैदा भइसकेका छन् oh. र टेबल टेनिस खेलको क्षेत्रमा कुरा गर्दा यो अलिकति सबैले नबुझेको खेल पनि को रूपमा हामी चिन्छौँ इन्डोर गेम भएको हुनाले यहाँ धेरै दर्शकहरूले यो खेल अवलोकन गर्न उहाँहरूले मेसो पाउनुहुन्न जानकारी हुँदैन आउटडोर जतिको आउटडोर जति जस्तो भलिबल हुन्छ फुटबल हुन्छ त्यो जतिको पहिचान अलिक कम छ बट यसो भनिरहँदा टेबल टेनिस खेल नेपालमा मलाई लाग्छ तेस्रो सङ्घको रूपमा तेस्रो खेलको रूपमा टेबल टेनिस खेल र सबैभन्दा पुरानो सङ्घ भएको खेल भनेको टेबल टेनिस खेल हो दुई हजार सात सालभन्दा अगाडिदेखि नै यो खेलहरू खेलिन्थ्यो र रूपन्देहीको सवालमा दुई हजार एकसठी सालमा यो विधिवत रूपमा सङ्घ स्थाप स्थापना भयो त्योभन्दा अगाडि पनि रूपन्देहीमा खेलाडीहरू हाम्रो अर्जुन मानसेन्जु कृष्ण कुमार श्रेष्ठ राजेन्द्र श्रेष्ठ अजित श्रेष्ठ अनि गर्दै त्यसपछिको पिँढीहरू हामी आयौँ हामी पछिको पिँढीहरू अहिले नयाँ नयाँ भाइहरू आइरहेको छ र रूपन्दैमा एउटा खेलाडीको हिसाबले सन्तुष्ट हामी त्यति छैनौँ कुन अर्थमा छैनौँ भने हामीसँग पर्याप्त इक्विपमेन्ट्सहरू छैन हामीसँग एउटा राष्ट्रिय खेलकुद परिषदको कबड हल छैन कबरडल नभइसकेपछि हाम्रो इन्डोर स्पोर्ट्स हो इन्डोर स्पोर्ट्स भएको नाताले हामी हलभित्र खेल्नुपर्ने हुन्छ हामीसँग हल छैन खेलकुद परिषदमा राष्ट्रिय खेलकुद जिल्ला खेलकुद विकास समितिमा एउटा सानो हल छ सा, त्यो हल पनि विभिन्न खेललाई विभाजन गर्नुपर्ने हुन्छ त्यसरी समय व्यवस्थापनमा पनि हामीलाई कठिनाइ हुन्छ त्यसर्थ हामीले आफूले चाहेको समयमा खेल्न त्यो पाउँदैनौँ त्यो भएको हुनाले हामी विद्यालयहरूमा गएर टेबल टेनिस खेल्ने र खेलाउने गर्छौँ र यसो यसो भनिरहँदा रूपन्दे जिल्ला टेबल टेनिस टेनिसका खेलाडीहरू राष्ट्रियमा पनि प्रथम दोस्रो तृतीय भएर पुरस्कृत भइरहेका छन् म नाम लिन चाहन्छु दुई हजार सत्तरी सालमा प्रथम राष्ट्रिय लुम्बिनी टेबल टेनिस प्रतियोगिता आयोजना गरिएको थियो जसमा दिपोर्डिङ हाई स्कुलकी गीता हरियाल नेपाल प्रथम भएकी थिइन् अन्डर सिक्सटिनमा mm -hmm. त्यस्तै गरी स्वीकृति श्रेष्ठ गीता हरियाल अमृता थापा इन्टरनेसनल साउथ एसियन गेममा पनि उनीहरूले नेपालको लागि तेस्रो पदक प्राप्त गरेका थिए र mm -hmm. यहीँबाट खेलेर खेलेका नारायण घिमिरे र प्रज्वल श्रेष्ठ आज नेपाल आर्मीको खेलाडीको रूपमा नेसनल प्लेयरको रूपमा चिनिएका छन् र यस्तै अन्य खेलाडीहरू रमेश न्युपाने कपिल थापा श्रवण गुप्ता मोहित गुप्ता सुजाता पन्थी एलिना श्रेष्ठ प्रेसका जोशी मनिषा कुँवर लगायतका खेलाडीहरू यस रूपन्दैबाट राष्ट्रिय खेलाडीको रूपमा स्थापित भइसकेका छन् र अहिले सम्म गन्दाखेरि जुनियर लेभलका खेलाडीहरूले पनि राष्ट्रिय प्रतियोगितामा सहभागी भएर रूपन्देहीको एउटा छविलाई राम्रो बनाएका छन् भन्ने कुरा म यहाँ प्रश्न त्यसो भएदेखि तपाईँले यो अलिकति इतिहास पनि भयो विभागीय टिमसम्म र अन्तर्राष्ट्रिय खेलाडीका रूपमा पनि रूपन्देहीले आफ्नो पहिचान बनाएको रहेछ हजुर अब योपालिको हामी प्रतियोगितातर्फ बढी केन्द्रित हौँ अबदेखि भोलि र पर्सि तपाईँहरूले दुई दिन बुटवलमा जो तेस्रो राष्ट्रिय बुटवल मेयर कप अन्डर एटिन टेबल टेनिस प्रतियोगिता गर्दै हुनुहुन्छ हजुर यसको तयारी कहाँ पुगेछ यहाँ विभागीय टिमहरूको सहभागिताको कुरा छ अथवा विभागीय टिममा आबद्ध खेलाडीहरूको सहभागिता कहाँ पुगेको छ बता तयारी हामीले करिब करिब अन्तिम चरणमा पुर्याएका छौँ भोलिदेखि यानि पन्ध्र र सोह्र गतेबाटसम्म सञ्चालन हुने प्रतियोगिताको अन्तिम तयारी भइसकेको छ काठमाडौँ भक्तपुर ललितपुर सुनसरी मोराङ एपिएफ आर्मी दाङ रूपन्देही कपिलवस्तु आ, पाल्पा र यसैगरी हाम्रो काभ्रेबाट खेलाडीहरू उपस्थित भइसक्नु भएको छ उहाँहरूलाई हामीले यहाँ सफल अवतरण गराइसकेका छौँ प्रतियोगिताको सम्पूर्ण तयारीहरू भव्य रूपमा भएको छ हामी माझ यो प्रतियोगिता सम्पन्न गर्नको निम्ति साउथ एसियन टेबल टेनिस फेडरेसनका महासचिव शङ्कर गौतमज्यूको पनि यहाँ उपस्थिति छ यसै गरी राष्ट्रिय खेलकुद परिषदका टेबल टेनिसका वरिष्ठ मुख्य प्रशिक्षक सञ्जीव ढुङ्गेलज्यू पनि आइसक्नु भएको छ अखिल नेपाल टेबल टेनिस सङ्घ तथा नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष एक्जिक्युटिभ डाइरेक्टर चतुरानन्द राज वैद्यज्यू पनि उपस्थित हुनुहुन्छ र हामीसँगै रूपन्दे जिल्लामा नै रूपन्दै जिल्लामा अखिल नेपाल टेबल टेनिस सङ्घका केन्द्रीय उपाध्यक्ष महेन्द्र लिगलज्यू पनि हामीसँगै हुनुहुन्छ त्यस त्यो भएको हुनाले र हामीसँग अर्जुन मानसैनज्यू जो टेबल टेनिसको प्रमुख सल्लाहकारको रूपमा हुनुहुन्छ र कृष्ण दाई संस्थापक अध्यक्ष हुनुहुन्छ र हाम्रो रूपन्दे जिल्ला टेबल टेनिस सङ्घको अध्यक्षमा सुरेन्द्र साके हुनुहुन्छ उहाँहरूको टिम र हामी सबै मिलेर यो प्रतियोगिता सफल तुलाउनका निम्ति अवरात्र खटिरहेका छौँ र यो प्रतियोगिता सम्पन्न गर्नको निम्ति मुख्यतः हामीलाई आर्थिक व्यवस्थापन नै मुख्य पाटो रहन्छ जसलाई बुटुल उपमहानगरपालिकाले हामीसँग साझेदारी गरेर यो प्रतियोगिता निरन्तर तिन वर्ष भयो सम्पन्न गरेको छ र यस्तै अन्य सहयोगदाता र सौजन्यदाताहरूबाट रकम सङ्कलन गरेर यो प्रतियोगिता सम्पन्न गर्नको निम्ति हामी लागिपरेका छौँ यो प्रतियोगिता बुटोलको देवीनगरको ओलीपथमा त्यो कबड हल छ त्यहाँनिर नै हामी सञ्चालन गर्नेछौँ जहाँ प्रज्वल श्रेष्ठले जो नेपाल आर्मीका खेलाडी हुन् उन oh. उनले नै त्यो कबड हलमा बुटोल टेबल टेनिस एकाडेमी भनेर सञ्चालन पनि गरेका छन् र टेबल टेनिसको खेलको तयारी पनि भएको छ र टेबल टेनिस खेलको विकास अब रूपन्देहीमा तीव्र रूपमा हुनेछ भन्ने मैले विश्वास लिएको छु किनभने रूपन्देहीमा फेरि एउटा फिट एन्ड फाइन स्पोर्ट्स सेन्टरले पनि मल्टिपर्पोज कबड हल निर्माण गरी खेलको विकासका निम्ति एकाडेमी नै स्थापना गरेर विभिन्न खेलहरूलाई उजागर गर्नको निम्ति फिट एन्ड फाइन स्पोर्ट्स सेन्टरले नयाँ कबड हल बनाइरहेको छ अब निर्माणको अन्तिम चरणमा छ त्यस त्यो भएको हुनाले पनि रूपन्दैमा अब विभिन्न खेलका खेलाडीहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पुग्ने क्षमतावान हुनेछन् भन्ने विश्वास मैले लिएको छु जस्तो तपाईँले बुटवल उपमहानगरपालिकाले यो पटक पनि सहयोग गरे अथवा तिन वर्षदेखि लगातार बुटवल उपमहानगरपालिकाकै नामबाट तपाईँहरूले एक खालको खेल चलाइराख्नु भएको छ मेयर कप भनेर चलाइराख्नु भएको छ त्यो हिसाबले सहयोग गर्नु स्वाभाविक पनि रह्यो तर अर्को कुरा तपाईँले भन्नु निजी क्षेत्रले जसरी कबडहरू निर्माण गरेका छन् अथवा अरू खेलका लागि खेल मैदानहरू बनाइरहेका छन् तर सरकारी स्तरबाट जो राज्य स्तरबाट हुनुपर्ने लगानी तपाईँहरूलाई माया स्नेह तपाईँहरूले प्रतिको प्रेरणा होइन तपाईँहरूलाई दिनुपर्ने ऊर्जा चाहिँ सरकारी स्तरबाट पर्याप्त दिएको पान्नु पाउनु भएको छ कि अतिनियु मनन र मनमा लागेको प्रश्न नै अहिले गरिदिनुभयो खेलाडी भनेको राष्ट्रको गहनाको रूपमा मात्र लिन्छन् गहना भन्छन् खेल्दाखेरि खेलाडीलाई एउटा गहना भन्ने पहिचान दिलाउने र उसको समय सकिसकेपछि उसलाई राज्यले नहेर्ने उसलाई अर्कै फरक ढङ्गबाट हेर्ने खेल्दा मात्र यो मेरो खेलाडी हो अरू सामान्य नागरिक हो भन्ने जुन पै सोच छ बुझाइ छ यसमा सरकारले परिवर्तन गर्नुपर्छ पहिलो कुरा र दोस्रो कुरा पूर्वाधार विकासका लागि विभिन्न खेल सङ्घहरूलाई पूर्वाधार उपलब्ध गराउने दायित्व राज्यको नै हुन्छ प्रथमत र राज्यले पूर्वाधार दिए नै खेलाडी खेल्ने हो र खेलाडी उत्पादन हुने हो र देशको नाम विश्वभर फैलाउने हो oh. त्यो नभएको अवस्थामा अब व्यावसायिक रूपमा प्राइभेट व्यक्तिगत बे, uh -huh. कबड्ड हलहरू खोल्नुपर्ने बाध्यता छ oh. अनि हामी राज्यसँग माग गर्छौँ हामीलाई टेबल टेनिस हल निर्माण गर्नको लागि जग्गा चाहियो जग्गा उपलब्ध गराइदिनुहोस् हामी uh -huh. आफै चन्दा सङ्कलन गरेर भए पनि हल निर्माण गर्छौँ भन्दा पनि सरकारले अलिकति नसुनेको हो कि हामीसँग जग्गा छैन भन्ने कुराहरू गर्नुहुन्छ त्यो कुराहरू हामीले बारम्बार अहिलेदेखि होइन विगत आठ नौ वर्षदेखि नै हामीले यो कुराहरू भुटोल उपमहानगरपालिकालाई भनिसकेका छौँ रूपन्दे जिल्ला खेलकुद विकास समितिसँग पनि हामीले मागपत्र लिएर गइसकेका थियौँ वा त्यहाँबाट हामीलाई त्यति सुनाइ भएन जुन हल निर्माणका निम्ति कबड निर्माणका निम्ति टेबल टेनिस खेलको विकासका निम्ति मात्र होइन नि त हल निर्माण भनेको समग्र खेलको विकास हुने हो अरू खेलहरूको पनि विकास हुने हो सँगसँगै सबै खेललाई विकास गर्न र अगाडि बढाउनको निम्ति हल उपलब्ध हुनुपर्छ कबडल निर्माण हुनुपर्छ जग्गाहरू राज्यले उपलब्ध गराइदिनुपर्छ यो नभएको अवस्थामा निजी क्षेत्रबाट सञ्चालन गर्नु बाध्यता पनि रहेको छ हाम्रो अब तपाईँले भनेको सामान्य हिसाबले तपाईँहरूलाई अब एउटा दुई चारवटा इभेन्ट गर्नका लागि टुर्नामेन्ट गर्नका लागि सहयोग सामान्य हिसाबको छ तर भौतिक पूर्वाधारका हिसाबले होइन स्थायी खालका संरचनाहरू निर्माणका लागि सरकारले ध्यान दिन सकेका छैन सकिएको छैन स्थानीय तहमा सरकार छ तपाईँहरूले पनि पहल त गर्नुपर्ने होला स्थानीय तहमा अहिलेको सरकारले टेबल टेनिस खेलको विकासका लागि त जुन रकमहरू विनियोजन गरिदिने प्रतियोगिता आयोजना गर्नका लागि सहयोग गर्ने खेलाडीहरूलाई विभिन्न राष्ट्रिय प्रतियोगितामा विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गराउनका निम्ति खेलाडीहरूलाई प्रोत्साहन स्वरूप स्थानीय तहबाट हामीले प्राप्त गरिरहेका छौँ र दुई हजार सतहत्तर साल चैतको पाँच छ सात तिन चारदेखि तिनदेखि सात गतिसम्म एउटा ओडा राष्ट्रियव्यापी ओडा कप टेबल टेनिस प्रतियोगिता छ र रूपन्दै जिल्लामा र बुटोलमा भएका सम्पूर्ण ओडा ओडाबाट त्यो खेलाडीहरू सहभागी गराउने भनेर ओडा अध्यक्षज्यूहरूले पनि जानकारी दिइसक्नु भएको छ स्थानीय तहबाट हामीले पहल गरेका छौँ सामान्य रूपमा हामीलाई राम्रो सपोर्ट छ शा, सहयोग छ र पूर्वाधारको हिसाबमा पूर्वाधार निर्माण र भौतिक संरचनाहरू चाहिँ हामीले प्राप्त गरेका छैनौँ टुर्नामेन्टका लागि मात्रै सहयोग भइरहेको छ कि तपाईँहरूले हजुर खेलकुदको विकासका लागि त्यसलाई सहयोग भनेर तपाईँहरू खुसी हुने अवस्था त हामीले हामी होइन त्यसरी हामी खुसी र एकदम हामीलाई धेरै सहयोग भयो भनेर मरिहत्या गर्नु पनि जस्तो अब कतिपय जातीयतासँग जोडिएका सङ्घ संस्थाहरू अथवा अन्य कुनै सङ्घ संस्थाहरू एनजिओ एनजिओजहरूलाई पनि स्थानीय सरकारहरूले जग्गा सहजै रूपमा दिने हामीले देखेका छौँ दिने तर तपाईँहरू त यहीँको बासिन्दा पनि हो खेलको विकासका लागि तपाईँहरूले गर्छौँ दिनुहोस् जग्गा अथवा हामीले संरचना मागेर पनि चलाउँछौँ बनाउँछौँ निर्माण गर्छौँ खेलकुद क्षेत्रलाई अगाडि बढाउँछौँ भन्नुहुन्छ हामी यहाँको पहुँच नपुग्या हो कि अब हाम्रो के पहुँच पहुँच भन्ने कुरा फरक हुँदो रहेछ पहुँच नपुगेको पनि होइन जस्तो लाग्छ दुईवटा तरिकाबाट सोच्नु पऱ्यो हामीले जग्गा माग गर्दा दुइटा हिसाबले नपाउन सक्छौँ हामी कि एउटा जग्गा नभएर नपाउन सक्छौँ र कि एउटा भएर पनि दिने सोच नभ yes. नभएर हामी नपाउन सक्छौँ जस्तो mm -hmm. बुटोलमा टेक्निकल एन्फा टेक्निकल स्टेडियम छ oh. र त्यो क्षेत्रलाई खेलकुदको हब बनाउन सकिन्छ mm -hmm. त्यहाँ फुटबलको मैदान छ त्यहाँ एकाडेमी छ एन्फाका खेलाडीहरू नेपालमा दुईवटा मात्र छ अहिले धरान र बुटोलमा गरेर अहिले म्याक्सिमम प्लेयर्सहरू फुटबलको यहीँ एन्फा एकाडेमी बुटोलमा बसेका छन् र त्यसको अलावा त्यहाँनिर लन टेनिस कोर्ट दुईवटा निर्माण भइसकेको छ त्यसको अलावा त्यहाँनिर अरू खाली जग्गाहरू पनि हामीले त्यहाँ देखेका छौँ र त्यो जग्गालाई स्थानीय सरकारले यानि केन्द्रीय सरकारले बजेट पर्ने गरी त्यो क्षेत्रलाई एउटा खेलकुदको हब बनाइदियो भने सारा बुटोलवासीको एउटा गौरव र गरिमा रहने थियो त्यो हाम्रो चाहना पनि थियो तर यसलाई कसले बुझिरहेको छैन भन्ने कुराहरू हामी खेल संस्थामा आबद्ध व्यक्तिहरूले पनि बुझिरहेका छैनौँ अब यो खेलकुदको हब बनाउन सक्ने र क्षेत्र हामीले देखिरहेका छौँ हामीले प्रत्येक वर्ष कुनै कार्यक्रमहरू खेलकुदको भइरहँदा यो एन्फा टेक्निकल सेन्टरनिर रहेको जग्गालाई विस्तार गरी यसलाई खेलकुदको एउटा हब बनाउनुपर्छ यहाँनिर सम्पूर्ण खेलहरू एकै ठाउँमा खेलिनुपर्छ एउटा विशाल स्टेडियम बनाउनुपर्छ सबै खेलाडीहरूले एकै ठाउँमा खेल्न पाउनुपर्छ कहिले टेबल टेनिस एकातिर खेल्ने कहिले मार्सल आर्ट एकातिर खेल्ने कहिले भलिबल एकातिर खेल्ने कहिले फुटबल खेल्ने कहिले क्रिकेट खेल्ने यसरी एउटा खेलको विकास भइसकेपछि बुटोलको मात्र होइन रूपन्दैको र समग्र यस क्षेत्रबाट र अन्तर्राष्ट्रिय स्तरमा पदक प्राप्त गरेका खेलाडीहरू छन् त्यो भएको अवस्थामा फेरि पनि नेपाली खेलकुदमा रूपन्दै र बुटोलको त्यही पुरानो इतिहासलाई फेरि उचाइमा पुर्याउने छ भन्ने विश्वास लिएको छु मैले जस्तो हामीले देशलाई राष्ट्रियतासँग जोड्ने अथवा खेलाडी र राष्ट्रियताको विषयलाई अलि बढी गहन रूपमा हामीले जोड्ने गर्छौँ अथवा बुझ्ने गर्छौँ अब अन्य हिसाबले पनि हामीले राष्ट्रियतालाई त बुझेकै छौँ तर पनि नेपालको प्रतिनिधित्व गर्दै कतिपय खेलाडीहरू विदेशमा खेल्न जानुहुन्छ उहाँहरू जितेर फर्किनु भयो भने सारा देश एकै ठाउँमा उभिन्छ अथवा विदेशमा हुने खेलाडीहरू जो खेलिरहेका हुन्छन् उनीहरूलाई नेपालबाटै पनि उहाँहरूले टेलिभिजनमा हेरेर भए पनि एक खालको माया सद्भाव देखाइराख्नु भएको हुन्छ अब यो जो मैले जोड्न खोजेको कुरा खेलाडी र रा राष्ट्रियतालाई तपाईँले कसरी जोड्नुहुन्छ के देख्नुहुन्छ अभियसली एउटा खेलाडीले आफ्नो देशको लागि खेलेकै हुन्छ आफ्नो देशप्रति ऊ जिम्मेवार भएर खेल्छ हुन्छन् यदाकता त्यस्ता खेलाडीहरू पनि रहन्छन् थिए देखियो जो अहिले कानुनी कडगाराभित्र रहनुभएको छ तर एउटा खेलाडीले स्वच्छ मनले आफ्नो मन देशको लागि आफ्नो स्थानको लागि आफ्नो राष्ट्रको लागि खेल खेलेर एकैछिनमा नै त्यो देशको नाम सन्सनीपूर्ण पार्दिएको हामीले पाइरहेका छौँ जस्तो मैले तपाईँलाई एउटा कुरा के जोड्न चाहेँ भने देशका लागि खेल्ने खेलाडीले अवश्य पनि देशका लागि मेडल प्राप्त गर्नको लागि खेलेको हुन्छ तर यहाँनिर कोही घुसखोरी आफन्त नातावाद कृपावादले गर्दा आफ्नै देशको खेलाडीले मैले दस वर्ष अगाडिको कुरा जोड्दैछु आफ्नै देशको खेलाडी नेपालको खेलाडी जुन अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन जाँदा प्लेनबाट झरालिएको छ नाम लिन चाहन्छु राजु तिमिल सेना तैकुन्दुको खेलाडी हुनुहुन्छ उहाँ प्लेनबाट झारिनु भयो र उहाँको सट्टामा अर्को खेलाडीलाई प्लेनमा राखेर रा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गराउनु भयो र उहाँ त्यसको तिन चार वर्षपछि विदेश पलायन हुनुभयो नेपालको बेस्ट फाइटरको रूपमा चाहिँ हुनुहुन्थ्यो जो रूपन्देकी बुटोलकै हुनुहुन्थ्यो र हुनुहुन्छ पनि राजु राजु तिमिल सेना उहाँ कतार जानुभयो कतारमा उहाँ गएर पनि आफ्नो खेलको अनुरागप्रति उहाँ कहिले पनि विचलित हुनुभएन खेल खेल्नुभयो तैगोन्दोको उहाँ फिफ्थ डाउनमा पढ्नुहुन्छ अहिले अनि उहाँ नेपालको खेलाडी बट कतारबाट कतारको झन्डा बोकेर काठमाडौँमा कतारको नेसनल टिमबाट प्रतिनिधित्व गर्नुभयो एज अ क्याप्टेन खेल्न यो विडम्बनाको कुरा मैले जोड्न खोजेको यो हो राष्ट्रका लागि खेल्ने खेलाडीले त्यस्ता नातावाद र कृपावाद भयो भने अरू राष्ट्रबाट नेपाली खेलाडीहरू सहभागी हुन आउनु भनेको यो जतिको ठुलो विडम्बना के हुनसक्छ कतिपय त पलायनै नै हुनुभएको छ उहाँ चाहिँ आफ्नो एउटा मिसन भनौँ न उहाँलाई चाहिँ एउटा भोक बो, भोक रहेछ खेलप्रति र कतार जाँदा पनि उहाँबाट खेल्न आउनु आउनुभयो र अहिले युएसमा हुनुहुन्छ युएसकै एउटा नेसनल टिमको एउटा क्याप्टेन कोचको रूपमा रहनु भएको छ त्यसरी उहाँले आफूलाई विस्तार गर्नुभएको छ र अन्तत खेलाडी र राष्ट्रसङ्घको सम्बन्ध एउटा गहिरो सम्बन्ध हुन्छ खेलाडीले राष्ट्रका लागि नै खेल्छ किन राष्ट्रिय खेलकुद परिषदले पनि राष्ट्रका लागि खेलकुद स्वास्थ्यका लागि खेलकुद राष्ट्रिय गौरवका लागि खेलकुद र हामी सबैका लागि खेलकुद भन्ने मूल नारा लिएको छ र खेलाडीले पनि सोहीअनुसार खेल्छ यता कता त्यस प्रकारका खेलाडीहरू रह्यो भने त अब उनका ती कुलसित भावनाप्रति हामीलाई त थाहा पनि हुने भएन होइन तर खेल्ने भनेको राष्ट्रका लागि हो र राष्ट्रियता खेलसँग अति नै जोडिएको हुन्छ अब हामी अलि अन्त्यतिर आइपुगेका छौँ खास गरी तपाईँहरूको अफिसियलहरू आइपुग्नु भएको छ फुटबलमा र यसको राशिको विषयमा अलिकति हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस् तपाईँहरूले टुर्नामेन्ट गर्दै हुनुहुन्छ हामी प्रतियोगिता गर्दैछौँ यसको अनुमानित खर्च करिब करिब हामीले एकदम न्यूनतम रूपमा सबै खर्चहरूलाई कटौती गरेका छौँ यो कोभिडले सारा आ, जो सौजन्य दाताहरूलाई पनि हामी जान सकेनौँ उहाँहरूसँग यो अवस्थामा हामी सौजन्य या स्पोन्सर खोज्न अलिकति असहज भयो यद्यपि हामीलाई माया गरेर स्वतस्फूर्त रूपमा विभिन्न व्यक्तिहरूले सामाजिक व्यक्तिहरूले र सङ्घ संस्थाहरूले विद्यालयहरूले हामीलाई सहयोग गर्नुभएको छ यसको न्यूनतम खर्च हामीले दुई लाख पचास हजार को अनुमान गरेका छौँ र जसमा हामीले क्यास प्राइजहरू प्रदान गर्नेछौँ खेलाडीका लागि पच्चिस हजार पन्ध्र हजार र पाँच पाँच हजार गरी छात्र र छात्र यानि अन्डर एटिन बोइज र अन्डर एटिन गर्ल्सको लागि हामी करिब एक लाख रुपियाँ हामी नगद पुरस्कारमा खर्चिनेछौँ र हामीसँग मैले अघि नै जोडिसकेँ हामीसँग अहिले साउथ एसियन टेबल टेनिस फेडरेसनका जेनरल सेक्रेटरी शङ्कर गौतम जो अन्तर्राष्ट्रिय अम्पायरको रूपमा हुनुहुन्छ उहाँ पनि उपस्थित हुनुहुन्छ एज अ टेक्निकल सपोर्टको रूपमा यसैगरी हाम्रो टेबल टेनिसका मुख्य वरिष्ठ प्रशिक्षक हाम्रा सञ्जीव ढुङ्गेलज्यू पनि उपस्थित भइसक्नु भएको छ अखिल नेपाल टेबल टेनिस सङ्घका तथा नेपाल ओलम्पिक कमिटीका एक्जिक्युटिभ डाइरेक्टर उपाध्यक्ष हाम्रो चतुरानन्द राज पनि उपस्थित हुनुहुन्छ हामी यो कार्यक्रम मार्फत सम्पूर्ण रूपन्दैवासी र यो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई भोलि र पर्सि यानि पन्ध्र र सोह्र गते सम्पन्न हुन गइरहेको तेस्रो बुटोल मेयर कप अन्डर एटिन नेसनल टेबल टेनिस च्याम्पियनसिप दुई हजार सतहत्तरमा सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई यो टिभी हेरेर बस्नुभएका महानुभावहरूलाई उपस्थित भइदिनका लागि म अनुरोध गर्न चाहन्छु यो प्रतियोगिता बुटोलको देवीनगरको ओलिपथमा यानि गार्गी विद्यालयको नजिकै पर्छ ओलीपथ देवसिद्ध चोकभन्दा माथि त्यो हलमा आएर कार्यक्रम अवलोकन गरी टेबल टेनिस खेल कस्तो हुँदो रहेछ कसरी खेल्दा रहेछन् टेबल टेनिसलाई हेर्ने दृष्टिकोण यहाँहरूले पनि परिवर्तन गर्नुपर्छ भन्ने अनुरोध पनि यहाँहरूको माझ गर्न चाहन्छु हस् समय समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू धेरै धेरै धन्यवाद यो अवसर जुटाइदिनु भयो कपिल सरप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु हस् थ्याङ्क यू दर्शकहरू आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ रूपन्दे जिल्ला टेबल टेनिस सङ्घका सचिव महेश खनालसँग भोलि र पर्सि बुटवलमा राष्ट्रिय स्तरको टेबल टेनिस प्रतियोगिता हुँदैछ हाम्रा दर्शकहरूलाई पनि यो निम्तो बाँड्दै आजका लागि समय सकिएको छ कपिल गेवाईलाई पनि आज दिनुहोस् नमस्ते